मुख्यमंत्री मोर्चा कालिम्पोङ जिल्ला समितिको आयोजनामा पार्टी कार्यालयमा सांगठनिक सभा गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समिति अध्यक्ष विदुर राईको सभापतिमा सम्पन्न भएको छ। सभामा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका उपाध्यक्ष बारुद थापा अनि सहसचिव इमान चामलिङ अनि जिल्ला समिति साथै 13 वटै समष्टिका प्रतिनिधिहरू उपस्थित रहेका थिए। सभाबारे जानकारी दिँदै सचिव अमीर बस्नेतले सभामा लिएको प्रस्तावहरू अघि राखेका छन्। युवा मोर्चाको आज एउटा महत्त्वपूर्ण सभा सम्पन्न भयो र सभामा हामीले धेरैवटा प्रस्तावहरू पारित गरेका छौँ। त्यो अनुसारले अब आगामी दिनमा काम गर्ने हामी सोच बनाएका छौँ। सर्वप्रथम त साङ्गठनिक विस्तार अनि साङ्गठनिक मजबुतीकरण गर्नको लागि हामी तल्लो तहसम्म गएर सङ्गठनलाई अझै बलियो बनाउने हामी प्रयास गर्नेछौँ। त्यो कार्यक्रम हाम्रो 9 तारिकदेखि 9 मार्चदेखि सुरु हुनेछ। 9, 10, 34 र 35 नम्बर समष्टिको युवा मोर्चा समष्टिसँग बैठक हुनेछ। त्यस पश्चात त्यो स्ट्राटेजीमा काम गर्नेछौँ। त्यस पश्चात हामी 13, 14 र 15 तारिक 43, 44 र 45 नम्बर समष्टिको भिजिट गर्नेछौँ अनि त्यहाँनिर गएर पनि हामीले सङ्गठन कस्तो प्रकारले अब मजबुत गराउँदै ल्याउनुपर्ने त्यो विषयमा चर्चा गर्नेछौँ। हामीले मोटामोटी एउटा प्लान गरिसकेका छौँ कि हाम्रो युवा मोर्चाको सङ्गठन पनि हामी तल्लो तहमा बुथ लेभल कमिटीदेखि नै हामी बनाएर ल्याउनेछौँ। बुथ लेभल कमिटीमा हामीले विभिन्न क्लबहरू है सोसियल क्लबहरू छ उहाँहरूसँग पनि हामी तालमेल राखेर उहाँहरूलाई हामीले कसरी मद्दत गर्न सक्छौँ, उहाँहरूलाई हामीले कसरी उहाँहरूको पक्षमा पार्टी अथवा युवा मोर्चा कसरी उभिनु सक्छ त्यो प्लान गरेर हामी उहाँहरूसँग उभिएर उहाँहरूलाई जति बेला हाम्रो आवश्यकता हुन्छ मद्दत हुन्छ उहाँहरूलाई मद्दत गरेर अथवा परस्परमा बसेर उहाँहरूसँग तालमेल राखेर हामी काम गर्ने एउटा योजना बनाएका छौँ। त्यो योजनालाई कार्यरूपमा ल्याउनुको लागि हामी एउटा नयाँ अभियान लिएर तल्लो तहमा उत्रिने रन गरेका छौँ र आगामी 7 तारिक मार्च यही शनिबारको दिन सोसियल रेस्पोन्स प्रोग्राम भनेर हामीले एउटा नाम दिएका छौँ। यो यसमा चाहिँ हामी सोसियल रेस्पोन्स प्रोग्रामहरू गर्छौँ अथवा सामाजिक कार्यहरू गर्छौँ। यो सामाजिक कार्यहरू चाहिँ हामी अस्पतालहरूको साफसफाइदेखि सुरु गर्नेछौँ अनि आगामी 7 मार्चको दिन शनिबारको दिन चाहिँ हाम्रो कालिम्पोङभित्र पर्ने 13 वटै समष्टिका युवा मोर्चाले आफ्नो आफ्नो ठाउँमा जति पनि स्वास्थ्य केन्द्रहरू छ है प्राथमिक स्वास्थ्य केन्द्रहरू छ अनि जिल्ला अस्पताल पनि छ यहाँ हामी जिल्ला अस्पतालको साफसफाइसँगै अन्य ठाउँमा पनि हाम्रो युवा मोर्चाको साथीहरूले साफसफाइ हामीले बेला बेलामा सांस्कृतिक कार्यक्रमहरू पनि गर्ने हामीले सोचेका छौँ। यसलाई नै लिएर हामीले पहिलो वैशाख नेपाली नयाँ वर्ष भव्य रूपमा पालन गर्नेछौँ। यस वर्ष युवा मोर्चाको ब्यानरमा है आयोजनामा कार्यक्रम हुनेछ र कालिम्पोङमा एउटा भव्य कार्यक्रमबीच हामी नयाँ वर्ष पालन गर्नेछौँ। यसमा सांस्कृतिक ऱ्यालीसँगै दिनभरिको कार्यक्रम मेला ग्राउन्डमा गर्ने सोच बनाएका छौँ। यो कार्यक्रम पनि हामीले हातमा लिएका छौँ। त्यस पश्चात सबै बोर्ड इक्जामहरू सकिसकेपछि जतिजना पनि हाम्रो युवाहरू अहिले शिक्षा आर्जन गरिरहेका छन् पढिरहेका स्टुडेन्टहरू छन् उहाँहरू नै हाम्रो समाजको कर्णधारहरू हो है। भोलिको समाज कस्तो हुन्छ भनेर हामीले कल्पना गऱ्यौँ भने आजको विद्यार्थीको अवस्था कस्तो छ भोलि उहाँहरूले नै तय गर्ने हो है। भोलि समाज त्यसरी नै निर्माण हुने हो। त्यसले गर्दाखेरि हामी ती आउटगोइङ नानीहरू जति पनि कलेजमा जाँदैछन् युनिभर्सिटीहरूमा जाँदैछन् उहाँ नानीहरूलाई चाहिँ एउटा काउन्सिलिङ गराउने काउन्सिलिङ प्रोग्राम करियर काउन्सिलिङ प्रोग्राम पनि गराउने हामीले सोच बनाएको छौँ। यो चाहिँ आफ्टर बोर्ड इक्जाम हामी कालिम्पोङमा गर्नेछौँ अनि प्रत्येक समष्टिमा युवाहरूलाई खेलकुदप्रति पनि एउटा उत्साह दिनको लागि जागरुक गराउनको लागि अनि अहिले जति पनि नशालु पदार्थको सेवनहरू है जस्तो प्रकारले समाज एक प्रकारले त्यो दिशातिर गइरहेको अवस्था छ प्रत्येक घरको समस्याहरू बनिरहेको छ ड्रग एब्युज है ड्रग एडिक्सन त्यसलाई निर्मूल पार्नको लागि चाहिँ युवाहरूलाई चाहिँ स्पोर्ट्समा नै हामीले उत्साह दिनुपर्छ भन्ने हाम्रो एउटा सोच हो। त्यसले गर्दा इन्टर समष्टि फुटबल टुर्नामेन्ट पनि हामी गर्नेछौँ। यो इन्टर समष्टि फुटबल टुर्नामेन्ट चाहिँ हामी मे महिनाभन्दा अगाडि नै हामी गर्नेछौँ अथवा मनसुन सुरु हुनुभन्दा अगाडि यो इन्टर समष्टि फुटबल टुर्नामेन्ट हुनेछ। यो विभिन्न ठाउँमा हुन्छ। कालिम्पोङमा सपोज फाइनल भयो भने अन्य ठाउँमा पनि म्याचहरू कालिम्पोङबाट नै 13 वटै समष्टिमा म्याचहरू हुनेछ अन्य म्याचहरू हुनेछ अनि समष्टि भिजिटको कार्यक्रम हामी गर्दछौँ। हामीले सोचेका छौँ कि डिस्ट्रिक्ट
कमिटी र सेन्ट्रल कमिटीका मेम्बरहरू मिलेर एउटा समष्टिमा हामी तिनपल्टसम्म पुगेर हामी सङ्गठन दरिलो बनाउने हामीले सोच बनाएका छौँ। अनि यो अभियानलाई लिएर हामी युद्ध स्तरमा उत्रिनेछौँ। आगामी 7 तारिकदेखि उसो हाम्रो कार्यक्रम सुरु हुनेछ। अनि आजको सभाबीच हामीले एक दुईवटा पदहरूमा नयाँ व्यक्तिहरूलाई सङ्गठनको लागि हामीले समावेश गरेका छौँ। त्यसमा हामी समक्ष कालिम्पोङ जिल्ला समितिका सहसचिव पङ्कज छेत्रीज्यू, पहिला पनि युवा मोर्चा कालिम्पोङ जिल्ला समितिको सल्लाहकार हुनुहुन्थ्यो, उहाँलाई मुख्य सल्लाहकारको रूपमा हामीले आजबाट उहाँलाई चयन गरेका छौँ र उहाँ आजबाट हाम्रो मुख्य सल्लाहकारको रूपमा कालिम्पोङ जिल्ला समिति हुनुहुन्छ, उहाँले सल्लाह दिनुहुनेछ। यसरी नै अर्गनाइजिङ सेक्रेटरीको रूपमा हामीले कमल राईज्यूलाई हामीले अर्गनाइजिङ सेक्रेटरीको रूपमा चयन गरेका छौँ। अनि यसरी नै स्पोक पर्सनको रूपमा है हामीले दिपेश घतानी, उहाँ जिल्ला समितिको मेम्बर हुनुहुन्थ्यो, आजबाट उहाँलाई दिपेश घतानीज्यूलाई स्पोक पर्सनको रूपमा जिल्ला समितिमा ल्याएका छौँ। र यसरी नै हामी काम गर्ने सोच बनाएका छौँ र अगाडि हाम्रो सङ्गठनसँगै समाजको निर्माण गर्ने युवा मोर्चामा जतिजना सुरुमा बनाइएको थियो त्यसमा पनि अझै थप हामीले साथीहरूलाई ल्याउने, जिल्ला समितिको सदस्यता दिने हामीले सोचेका छौँ। त्यसमा चाहिँ प्रत्येक समष्टिबाट 5-5 जनालाई हामी ल्याएर 63 समष्टिबाट 65 जना उहाँहरू जोडिनुहुनेछ। यसरी नै म्युनिसिपालिटीबाट पनि हामी प्रत्येक वार्डबाट 2 जना गरेर 46 जना साथीहरू जोडिन्छ। 111 जना नयाँ साथीहरूलाई हामी डिस्ट्रिक्ट कमिटीमा सदस्यताको रूपमा ल्याउनेछौँ। अनि अर्को चाहिँ कालिम्पोङ युवा मोर्चाले चाहिँ अब जिल्ला समिति युवा मोर्चाले चाहिँ मेम्बरसिप ड्राइभ गर्नेछ। मेम्बरसिप ड्राइभ गर्दाखेरि चाहिँ हामी सबैलाई नै कालिम्पोङ जिल्ला समिति युवा मोर्चाको मेम्बरसिप ओपन गर्नेछौँ र सबैलाई नै हामी आह्वान गर्छौँ, तपाईँहरूले मेम्बरसिप लिइदिनुहोस् र हामी तल्लो स्तरसम्म गएर मेम्बरसिप ड्राइभ गर्ने प्रोग्रामलाई पनि हातमा लिएका छौँ।